हामीले कति चाहिएला भन्ने अनुमान गरिएको मलको करिब करिब पचहत्तर प्रतिशतभन्दा बढी हिस्साको चाहिँ टेन्डर भइसकेको छ सम्झौताहरू भइसकेको छ र केही के भाग चाहिँ आउने क्रममा छ र केही चाहिँ छिटै आउन सक्ला भन्ने आशा गरिएको छ खास गरी यो चाहिँ हाम्रो मात्रै हातमा छैन त्यस कारणले सक्ला भन्ने शब्द मैले प्रयोग गरेको हुँ हामीले विदेशबाट ल्याउँछौँ र विदेशको यातायात व्यवस्थाले कस्तो काम गर्छ र त्यहाँको व्यवस्थापन हाम्रो निम्ति कति सहयोगी हुन्छ भन्ने कुरामा पनि निर्भर गर्छ त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै हुन्छ नै भनेर भन्न नसकिने तर होला कि भनेर आशा गर्न सकिने अवस्थामा रहेको छ अरू अनुदानको विषय ऋणको विषय बिमाको विषय सबै कुरा मैले अहि मान्यजहरूका सदन समक्ष प्रस्तुत गरेका छु संक्षिप्तमा यी यी समस्या छन् यी समस्यामा मान्यजहरूको सुझाव सुझाव चाहियो भनेको छु मैले मानिसहरूले यहाँ साना सिँचाइको कुरा गर्नुभएको छ अरू धेरै कुरा गर्नुभएको छ सिँचाइको समस्या समाधान गर्नका निम्ति ठोस रूपमा हामीले के के गर्न सकौँला यो वर्ष के भनेर हामी चाहिँ अगाडि बढ्न सकौँला त्यसै गरिकन मलको पनि यो मल आउन ढिलो हुन्छ भन्ने कुरा सबैलाई थाहा था। छ त्यो ढिलो हुने प्रक्रियालाई हामीले कसरी छिटो बनाउन सक्यौँ सकौँला यसमा चाहिँ छलफल गरौँ भन्ने हो मेरो चाहना यसमा चाहिँ हाम्रो सबैको बल बुद्धि लगाएर यो प्रक्रियालाई छिटो बनाएर ल्याउँ र विगतमा जसरी समस्या हुने गरेको छ त्यस्तो नहोस् भन्नेतर्फ जाउँ भन्ने मेरो कुरा हो किसानलाई अनुदान दिने अथवा यो कृषिमा आधारित महिलाहरूलाई प्रोत्साहन गर्ने या अरू किसानहरूलाई प्रोत्साहन गर्ने सबै हाम्रा कतिपय नीतिहरू छन् तर ती नीतिहरू कति प्रभावकारी भए तिनीहरूलाई नै हामीले निरन्तर दोहोऱ्याइरहन्छौँ या तिनलाई परिमार्जन गर्छौँ यी सबै विषयमा मैले यो दुईवटा शब्द प्रयोग गरेका थिएँ किसानलाई दिइने ऋण र कृषि कर्मका निम्ति गरिने सरकारले दिने अनुदान को पनि सदुपयोग भएको छैन भन्ने विषय चाहिँ गम्भीर रूपमा उठेको छ यी विषयहरूलाई कसरी लिएर जान सकिएला भन्ने बारेमा मेरो म फेरि पनि अनुरोध गर्न चाहन्छु मान्यज्यूलाई लिखित रूपमा सुझाव पाउँ र मान्यजीहरूले मा व्यक्तिगत रूपमा पनि भेटेर पनि के गरेर जाँदाखेरि अझ राम्रो हुन्छ यति मात्रै होइन यति संक्षिप्त रूपमा मात्रै होइन विस्तृत रूपमा कसरी जान सकिन्छ भन्ने कुरामा जाउँ भन्ने मेरो अनुरोध हो